अलि सब्जी चुलेत र म्यापाते ए यो चाहिँ सुगरको दबाई हो अनि भएन प्रेसर पनि हाई प्रेसरले पनि खाँदा एकदम दामी हुन्छ यो चाहिँ अर्ग्यानिक एकदम दबाई पानी यसमा केही छैन यसरी काटेर खान्छ कसरी आमा आमा यो सानो सानो त्यसै काट्नु भएको ए सानो चाहिँ यसरी खाँदा पनि हुन्छ अलिक ठुलोहरू चाहिँ चुट्टाएर यसरी खानु चाहिँ डिप गोली जस्तो मटेङ्ग्रा जस्तै अनि सिमल तरुको खाजा चटनी फर्सीको बियाको खाजा खाँदैछु म चाहिँ खाजा खाँदै आमाले यहाँ सब्जी केलाउँदैछ आमा छोरा त सँगै सुत्ने क्या आपा यहाँ सुत्दै उयो हेर्दैछ सोच्दैछ हो म चाहिँ यहाँ सिमल तर चटनी फर्सीको केराको सब्जी उयो खाजा खाँदैछु यो हल्का फर्सीको केरा चाहिँ पिसेको मिठो हुँदैन डाइरेक्ट खानुपर्छ अन्त मिठो हुन्छ यो सब्जी चाहिँ उसिनेर हाफ बोइल गरेर निकालेर चाहिँ धुनुपर्छ धोएर चाहिँ लसुनसँग सुक्खा खोर्सानीसँग भुटिकन खानु चाहिँ यति मिठो हुन्छ यो चाहिँ एकदम अर्ग्यानिक हो प्रेसर र सुगरलाई चाहिँ एकदम दामी हुन्छ है तपाईँहरूले पनि पायो भने जङ्गलमा टिपेर ल्याएर खाइहाल्नुहोस्